श्रृंगार है। चलना सिखाया श्रीमत पर, शिक्षा का दे वरदान। कांटों से है फूल बनाया, देकर हमें दिव्य ज्ञान। मेरी खुशियाँ मेरी दुनिया, मेरी खुशियाँ मेरी दुनिया। बाबा तू मेरा संसार है। बाबा तेरी मीठी मुरली हर सांसों का श्रृंगार है। कौन है हम, कहाँ से आए, यही पाँच रोज़ पढ़ाए। आई बहारी बीज गुणों की, गुलशन सा मन महकाए। मनमना भव का महामंत्र दे, मनमना भव का महामंत्र दे। मन में लाई बहार है। बाबा तेरी मीठी मुरली हर सांसों का श्रृंगार है। बाबा तेरी मीठी मुरली हर सांसों का श्रृंगार है। इस जीवन में पाया हमने, इस जीवन में पाया हमने सबसे बड़ा उपहार है। गुनगुन कर मुरली की धुन, हंसता है मन मुरली सुन। गुनगुन कर मुरली की धुन, हंसता है मन मुरली सुन।
ओम शांति। ओम शांति। ओम शांति। आज 2078 असोज 6 गते बुधबार 22/9/2021 बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे इस बेहदको ड्रामामा तिम्रो हिरो हिरोइनको पार्ट छ। यो बेहदको ड्रामामा तिम्रो कस्तो पार्ट छ? हिरो हिरोइनको पार्ट छ। बाबाको होइन। हिरो हिरोइनको पार्ट कसको छ? बाबा भन्नुहुन्छ तिम्रो छ, बाबाको होइन। बाबा त पार्टै बजाउनुहुन्न, माना 84 को चक्करमा आउनुहुन्न। केवल कलियुगको अन्तमा आएर पतितलाई पावन बनाउने मात्रै पार्ट बजाउनुहुन्छ। त्यही भएर बाबा एकपटक आउने भएर बाबालाई हिरोको पार्ट भनिँदैन। जो सुरुबाट अन्तसम्म पार्ट खेल्छ उसको पार्टलाई के भनिन्छ? हिरो पार्ट भनिन्छ। त तिमी सुरुबाट अन्तसम्म पार्ट बजाउँछौ, त बाबा भन्नुहुन्छ तिम्रो हिरो हिरोइनको पार्ट छ, बाबाको होइन। बाबाको पासमा केवल पतितलाई पावन बनाउने कला छ। बाबाको पासमा केवल पतितलाई पावन बनाउने कला छ। मीठे बच्चे इस बेहदको ड्रामामा तिम्रो हिरो हिरोइनको पार्ट छ, बाबाको होइन। बाबाको पासमा केवल पतितलाई पावन बनाउने कला छ। प्रश्न, ब्रह्माको चित्रलाई देखेर जसले प्रश्न उठाउँछन्, ब्रह्माको चित्रलाई देखेर जसले प्रश्न उठाउँछन् उनीहरूलाई कुन चाहिँ रहस्य सम्झाउनु छ? ब्रह्माको चित्रलाई देखेर जसले प्रश्न उठाउँछन् उनीहरूलाई कुन चाहिँ रहस्य सम्झाउनु छ? यहाँ ब्रह्मा बाबालाई देखेर धेरैले प्रश्न उठाउँछन्, यो बुढालाई किन राखेको? यो ओम शान्ति गए ब्रह्माकोहरूले यसैलाई भगवान मान्छन्। अब नेपालमा त कुरा उठाउँछन्, इन्डियाको बुढो ल्याएर राखेछन् भनेर। भारतमा पनि यो बुढालाई किन राखेको भनेर प्रश्न उठाउँछ होइन। र यसलाई ब्रह्मा किन भनेको भनेर पनि प्रश्न उठाउँछ। किनकि अब भक्ति मार्गमा त ब्रह्माको स्वरूपै अर्कै छ। दाढी जुङ्गावाला, 4 हातवाला, 4वटा टाउको भएको, कमलमाथि बसेको, त्यो पनि कहाँ? माथि आकाशमा। अनि अब यस्तो सिम्पल हामी मान्छे देखाउँदा त प्रश्न गर्छन् होइन। अब तिनीहरूलाई कस्तो रहस्य सम्झाउने त? प्रश्न गर्नेलाई कसरी सम्झाउने? अशोक भाइजी? कृष्ण भगवानले ब्रह्मा कृष्ण भनेर ब्रह्माको तलमा आएर ज्ञानसँग धेरै सम्झाउनु। अरू के सम्झाउनु? कसैले सोध्यो तपाईँहरूलाई यो ब्रह्मा यहाँ यस्तो मन मान्छेलाई ब्रह्मा भनेर किन राखेको भनेर के भन्नुहुन्छ? भन्नु त, आफ्नो के जान्नु भएको छ त्यही भन्नु त। जसले 84 जन्ममा पुरा पाठ खेल्दै आएको थियो उनी नै भगवान ब्रह्मा हुनुभयो, अनि कृष्ण हुनुभयो, अनि ब्रह्मा विष्णु। शारदाबाईजी तिम्रो बा हुने नि हो त नि?
मेरो बा पनि भन्छु मैले अनि बुझ्नेलाई रथ भगवान्को शिव बाबाको रथ हो भन्छु शिव बाबाको रथ हो भन्नुहुन्छ। नभए अहिलेसम्म मेरै बा हुन् भन्नुहुन्छ बा त हो के सबैका बा हुन् भन्नु पर्यो। पुरै सृष्टिकै जगतकै पिता प्रजापिता हामी सबैका बा हुन्। अब यो मान्छेलाई किन सबैको बा भनेको भनेर सोध्दैन के भने अच्छा ल सुन्नु बाबाले के भन्नुहुन्छ कसरी उनीहरूलाई सम्झाऊ। किनकि ब्रह्मा बाबाको चित्रलाई देखेर सिम्पल मनुष्य रूपमा देखेर होइन मान्छेलाई धेरै प्रश्न उठ्छ। त बाबा भन्नुहुन्छ उनीहरूलाई सम्झाऊ होइन उत्तरमा कि उनी आदि सो अन्त्यवाला आत्मा हुन्। यो ब्रह्मा भनेको आदि सो अन्त्यवाला आत्मा सत्यको आदिमा पनि यिनी थियो। पुरा 84 को चक्कर लगाएर अहिले अन्तिम यो साधारण मानवको रूपमा छन्। यिनको तनमा नै शिव बाबाले प्रवेश गर्नुहुन्छ र पुरा सृष्टिको आदि मध्य अन्तको ज्ञान दिनुहुन्छ। मनुष्य आत्माहरूलाई पतितबाट पावन बनाउनुहुन्छ, स्वर्ग दुनियाँको स्थापना गर्नुहुन्छ। अनि यिनै गएर भविष्यमा के भन्छन् श्री कृष्ण बन्छन् होइन। बाँकी भक्ति मार्गमा जुन ब्रह्माको स्वरूप देखाइएको छ त्यो एउटा प्रतीकात्मक हो। वास्तवमा त्यस्तो कुनै व्यक्ति हुँदैन। ब्रह्मालाई त जगत पिता भनिएको छ, प्रजापिता भनिएको छ, मनुष्य सृष्टिको रचयिता भनिएको छ। मनुष्यको पिता भनेको छ नि त ब्रह्मालाई। ब्रह्माका सन्तान भन्दैन मान्छेले। अब ब्रह्माका सन्तान हामी हौ। अब हाम्रो पिता 4वटा टाउकोवाला कमल आसनमा बसेको आकाशमा 4वटा हातवाला मान्छे पनि त्यस्तै हुनुपर्ने होइन। जस्तो पिता त्यस्तै बच्चा हुनुपर्ने हो। तर हामी त त्यस्तो छैनौँ। त त्यसको अर्थ के हो त ब्रह्मालाई किन त्यस्तो देखाएको त्यसको अर्थ पनि भन्न सक्नु पर्यो। त्यसको ब्रह्माको 4वटा टाउको भने के हो। यो ब्रह्माको तनमा प्रवेश गरेर परमात्माले यिनको मुखद्वारा जुन ज्ञान दिनुभयो त्यो 4 दिशामा फैल्यो। त्यो 4तिर फर्केको देखाएको छ। 4वटा टाउका पनि अरू पनि देखाउँछ। रावणका पनि 10वटा टाउका देखाउँछन् तर एकैतिर फर्केका हुन्छन् हो कि होइन। अरू पनि कुन के देवी देवताहरूका 4वटा पञ्चमुखी हनुमान भन्छन् ती टाउका एकैतिर फर्केका छन्। तर ब्रह्माका 4वटा टाउका 4तिर फर्केका छन्। एकैतिर त फर्केका छैन। एउटा यता फर्केका, एउटा यता फर्केका, एउटा यता फर्केका, एउटा पछाडि फर्के हो कि होइन। एकैतिर फर्के छैन नि त। किनकि शिव बाबाले त्यसको अर्थ के हो। शिव बाबाले जुन ज्ञान दिनुभयो ब्रह्मा मुखद्वारा त्यो 4 दिशामा फैलियो। 4 दिशाका पूर्व पश्चिम उत्तर दक्षिण सबै आत्माहरूलाई बाबाले होइन ज्ञान दिनुभयो। सबैको कल्याण गर्नुभयो र 4 युगको ज्ञान बाबाले ब्रह्माद्वारा दिनुभयो होइन। त्यही भएर 4वटा टाउको दाढी जुङ्गा भनेको अनुभवी बुढो बुजुर्ग तनमा शिव बाबाले प्रवेश गर्नुभयो। जो संसारको सबै कुरा भोगेर दुःख सुख धनी गरिबी सबै देखेको व्यक्ति होइन। गरिबी पनि देखेको, अमिरी पनि देखेको, संसारको सब कुराहरूलाई राजै खानदान कस्ता हुन्छन् त्यो पनि देखेको। एकदम सबै कुराको अनुभवी व्यक्ति होइन। र यसको तनमा शिव बाबा आएर प्रवेश गरेर उनले आफ्नो जीवन पवित्र बनाए। गृहस्थी थिए तर कमल पुष्प फुल जस्तो पवित्र होइन जीवन उहाँले बनाउनु भयो र अव्यक्त फरिस्ता बन्नु। त्यसपछि माथि आकाशमा देखाउने भनेको जो धरतीमा रहेर पनि यो संसारमा रहेर पनि यसबाट सधैँ यसबाट न्यारा उपराम स्थिति ऊँचा स्थितिमा जो स्थित हुनुभयो त्योहरू माथि मात्रै देखाउँछ होइन। त्यसरी उनीहरूलाई हामीले अर्थ सम्झाउनुपर्छ। ब्रह्माको हातमा कमण्डल हुन्छ, माला जपिरहेको देखाउँछ। जसले निरन्तर शिव बाबाको यादको माला जपिरहे, निरन्तर बाबाको नामको माला यानि शिव बाबाको एक सङ्कल्पमा जसले बाबाको यादको सिवा अरू केही पनि कुरा जसको मनमा आएन त्यो माला जपेको। अब कमण्डल भनेको त ज्ञानको प्रतीक भइहाल्यो, ज्ञान गङ्गा होइन।
जसको बुद्धिमा ज्ञान गङ्गा छ। ब्रह्माको कमण्डलबाट त गङ्गा निस्किनु भनेको छ नि त होइन। अब त्यो कमण्डल कत्रो यत्रो देखाउँछ, अब गङ्गा पुरा कहाँ हिमालयबाट निस्केर सागरमा गएर मिलेकी छन्। कति पानी कहिले सकिँदैन। कमण्डलमा त्यत्रो पानी त थिएन होला नि। वास्तवमा के रहेछ? ज्ञानको कमण्डल होइन, जो कहिल्यै पनि नसकिने ज्ञान। यत्रो वर्षदेखि बाबाले सुनाइरहनुहुन्छ ब्रह्मद्वारा होइन। यी सबै रहस्य हुन्, प्रतीकात्मक हुन्। त्यो हामी सबैले बुझेर अरूलाई बुझाउन सक्नुपर्छ। वास्तवमा ब्रह्मा यिनै हुन्। त्यो भक्ति मार्गमा जुन देखाइएको छ त्यस्तो रूप कुनै मान्छेको हुँदैन। कमलमाथि कोही बस्छ, एउटा कमल फुल ल्याएर बस्यो भने कचे हुन्छ। त्यहाँ कमलमाथि को बस्नु सक्छ होइन? कमलले धान्छ। त्यो वास्तवमा कमल त्यो नि प्रतीक हो, पवित्र जीवनको के रहेछ? प्रतीक हो। यसरी सम्झाउनुपर्छ। त बाबाले भन्नुहुन्छ उनीहरूलाई सम्झाऊ, उनी आदि सो अन्त्यवाला आत्मा हुन्, जो पहिलो राजकुमार श्री कृष्ण हुन्। जो पहिलो राजकुमार श्री कृष्ण हुन्, उनैको अन्तिम जन्ममा बाबा आउनुहुन्छ। उनैको अन्तिम जन्ममा बाबा आउनुहुन्छ। यो पतित तन हो, यो पतित तन हो। उनी फेरि पावन बन्नु छ। उनी फेरि पावन बन्नु छ। यिनी कुनै भगवान होइनन्। हामीले कुनै यिनलाई भगवान मान्ने होइन। यिनको तनमा भगवान आउनुहुन्छ। यिनी पनि पतित थिए, फेरि पावन बन्दैछन्। हामी पनि शिव बाबालाई याद गरेर पावन बन्दैछौँ। यिनको अनुसरण गर्छौँ, हामीले जरुर फलो गर्छौँ, तर यिनलाई भगवान मान्दैनौँ होइन। यो पतित तन हो, उनी फेरि पावन बन्नु छ। यिनी कुनै भगवान होइनन्। भगवान त सदा के हुनुहुन्छ? भगवान त सदा कस्तो हुनुहुन्छ? भगवान हजुर, भगवान त सदा पवित्र हुनुहुन्छ। उहाँले यिनको तनको आधार लिनु भएको छ। उहाँले यिनको तनको आधार लिनु भएको छ। गीत छ, मुखड़ा देख ले प्राणी जरा दर्पण में, कितने पाप है कितने पुण्य तेरे जीवन में। ओम शान्ति। बाबाले बच्चाहरूलाई सम्झाउनु भएको छ, शान्तिको लागि कुनै बाहिर द्वार धक्का खानु छैन। शान्तिको लागि कुनै बाहिर द्वार धक्का खानु छैन। जसरी हठयोगी सन्यासीले सम्झन्छन्, गृहस्थ व्यवहारमा रहँदा शान्ति मिल्न सक्दैन। हठयोगी सन्यासीहरूले के सम्झिन्छन्? गृहस्थ व्यवहारमा रहँदा शान्ति मिल्न सक्दैन, त्यही भएर गृहस्थलाई छोडेर जङ्गलमा जान्छ। शान्ति जङ्गलमा मिल्छ, तर बाबा सम्झाउनुहुन्छ शान्ति त्यहाँ पनि मिल्न सक्दैन। जबसम्म आफ्नो स्वरूपलाई चिनेको छैन, आफ्नो आत्मदर्शन गरेको छैन, तबसम्म जङ्गलमा गए नि शान्ति मिल्न सक्दैन। त्यही भएर त अहिले पहिला त जङ्गलमा जान्थे साधु सन्यासी ऋषि मुनि, अहिले चाहिँ जङ्गलमा जान छोडे, किनकि थाहा भयो जङ्गलमा शान्ति मिल्दैन। गएका पनि फर्केर आएर सहरमा ठुला ठुला बिल्डिङ बनाउँछन्, बस्छन् होइन। त गृहस्थ व्यवहारमा बाबा भन्नुहुन्छ शान्ति जङ्गलमा मिल्छ भनेर उनीहरू गृहस्थ व्यवहार छोडेर जान्छन्, तर बाबाले भन्नुहुन्छ त्यहाँ पनि शान्ति मिल्न सक्दैन। यसमा एउटा दृष्टान्त सुनाउँछन्।
रानीको गलामा हार थियो तर खोज्थिन् बाहिर। सुन्नुभएको छ नि कहानी होइन? गलामा हार थियो रानीको तर बाहिर खोज्थिन्। तर बाहिर खोजेर पाइन्छ त यहीँ छ। आफूलाई हेर्नु पर्यो नि, ऐनामा गएर हेरेपछि देखियो यहीँ हार त गलामा रहेछ, फुकालेकै रहन्छ त्यो दिन होइन? त्यस्तै मान्छेको हालत पनि त्यही छ। आफूलाई हेर्दैन म को, मेरो स्वरूप के हो, म कस्तो छु। त आत्माको त स्वरूप नै शान्त स्वरूप हो। आत्माको स्वधर्म नै के हो? शान्ति हो। त आफूलाई भुलेर बाहिर बाहिर जङ्गलमा गएर हुन्छ कि मन्दिरमा गएर हुन्छ कि तीर्थयात्रामा गएर हुन्छ कि नसा गरेर हुन्छ कि क्लबहरूमा गएर हुन्छ कि कहाँ गएर खुसी मिल्छ, शान्ति मिल्छ भनेर मान्छे बाहिर बाहिर के गरेका छन्? भड्केका छन्। बाबा भन्नुहुन्छ शान्ति त तिम्रो गलामा छ। शान्ति कहाँ छ? गलामा छ भनेको आफ्नो भित्र आफ्नो स्वरूप नै के हो? शान्त स्वरूप। बाहिर कहाँ खोज्छौ? बाबा आएर सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, तिमी आत्माको स्वधर्म नै के हो? शान्ति हो। यो शरीर त तिम्रो कर्मेन्द्रिय हो जसद्वारा तिमीले पाठ खेल्नु पर्छ। आत्मा त अविनाशी छ। आत्मा कुनै सानो ठुलो हुँदैन, न विनाश हुन्छ। हो, आत्मा पतित बन्छ, त्यसलाई नै पावन बन्नुपर्छ। आत्मालाई पहिला गर्भको बच्चा शरीर मिल्छ, फेरि किशोर युवा वृद्ध हुन्छ। आत्मा हुन्छ नै एक रस। पहिला सुरुमा त आत्मालाई चिन्नु पर्छ। म आत्मा नै ब्यारिस्टर आदि बन्छु। यसलाई भनिन्छ आत्म अभिमानी भव। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, तिमी देह अभिमानी बनेका छौ, त्यसैले आफूलाई शरीर सम्झन्छौ। यो भुल्छौ म आत्मा हुँ, यो मेरो शरीर हो। आफूलाई आफू आत्मालाई अनुभूति गर्नु छ। अब तिमीले के गर्नु छ? आफू आत्मालाई अनुभूति, म आत्मा हुँ भन्ने कुरा अनुभूति गर्नु पर्यो। किनकि हामीले भुलेर आफूलाई देह सम्झेका छौँ, देह अभिमानी बनेका छौँ। 84 जन्म पनि कसले लिन्छ? 84 जन्म कसले लिन्छ? आत्माले लिन्छ। 84 जन्म पनि आत्माले लिन्छ। अहिले बाबाले सम्झाउनु भएको छ, जो ब्राह्मण बनेका छन् उनीहरू नै फेरि के भन्छन्? जो ब्राह्मण बनेका छन् उनीहरू के भन्छन्? देवता भन्छन्। यस्तो होइन सबैले 84 जन्म लिन्छन्। ब्राह्मणहरू मध्ये पनि फेरि सबै 84 जन्म लिनेवाला छैनन्। कोही पहिला आउँछन्, कोही 50-100 वर्षपछि पनि आइरहन्छन्, 1-2 जन्म पछि पनि आउँछन्। त उनीहरूको त 1-2 जन्म के भयो? घट्यो कि घटेन? घट्यो नि। कसैको 80-82, कसैको कति जन्म हुन्छ। मनुष्यले त 84 लाख जन्म भनिदिन्छन्। यसबाट पनि सन्तुष्ट हुँदैनन्, फेरि भनिदिन्छन् कण कणमा भगवान हुनुहुन्छ। मान्छेलाई 84 लाख योनि भनिदिए, त्यसबाट पनि सन्तुष्ट नभएर अनि भगवानलाई के भनिदिन्छन्? कण कणमा हुनुहुन्छ भनेर भनिदिन्छन्। अहिले भगवान भन्नुहुन्छ म कुनै मनुष्य तनमा पनि छैन भने जनावर, ढुङ्गा, माटो, कण कणमा कसरी हुन सक्छु? मान्छेको तनमा त म व्यापक हुन्न भने पशु होइन, जनावर या ढुङ्गा, माटो, कण कणमा कसरी हुन सक्छु? बाबाले सम्झाउनु भएको छ, नम्बर 1 नै लास्ट नम्बर तमो प्रधान भन्छ।
जो नंबर 1 सतोप्रधान थिए ब्रह्मा बाबा, उनी नंबर 1 फेरि लास्ट नंबर तमोप्रधान बन्छन्। फेरि उनलाई नै फेरि नंबर 1 सतोप्रधान बन्नु छ। म स्वयं भन्छु, म धेरै जन्मको अन्त्यमा साधारण तनमा प्रवेश गर्छु, जसले पुरा 84 जन्म लिएको छ। ऊ त अवश्य पतित छ, पावन त हुन सक्दैन। बाबा स्वयं भन्नुहुन्छ, पहिलो नम्बरमा हुन् श्री कृष्ण, पहिलो राजकुमार। श्री नारायण त पछि बन्छन्, ठुला भएपछि मात्र। त्यो पनि 20-25 वर्ष कम हुन जान्छ। उनको पनि पुरा 84 जन्म भनिँदैन। नंबर 1 हुन् श्री कृष्ण। हुन त उनै हुन्, फेरि स्वयंवर पछि नारायण बन्छन्, तर हिसाब त बच्चाहरूले गर्नुपर्छ नि। पुरा 84 जन्म 5000 वर्ष श्री कृष्णको नै भनिन्छ। त्यसैले बाबा बसेर सम्झाउनुहुन्छ, म कल्प कल्प उही तनमा आउँछु, जसको आदिदेखि लिएर अन्त्यसम्म पार्ट छ। अरू कसैमा आउन सक्दिन। हिसाब छ नि। ब्रह्मा नै पहिलो नम्बर ठहरिए, म अरू कसैमा कसरी आउन सक्छु? तिमीसँग धेरैले सोध्छन्, एक ब्रह्मामा मात्र किन आउनुहुन्छ? तर यो हिसाब यस्तै छ नि, यी बुझ्ने कुरा हुन्। गाइएको पनि छ, ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ, विष्णु वा शङ्करद्वारा स्थापना गर्नुहुन्न। अब ब्रह्मा तनमा किन आउनुहुन्छ भनेर सोध्ने त प्रश्नै छैन। अब एउटा मान्छेले त आफ्नो घर परिवार फिक्स गरेको हुन्छ भने भगवानको पनि त रथ फिक्स हुन पर्यो नि। जता पाए त्यतै जाने, जहाँ पाए त्यहीँ घुस्ने गर्न मिल्छ त? मान्छेको आफ्नो घर हुन्छ, आफ्नै घरमा बस्छ हैन, उसको फिक्स हुन्छ। अनि भगवान जुन पाए त्यो तनमा घुस्ने, सुहाउँदो तन पनि त हुनु पर्यो हैन। जस आदिको आत्मा श्री कृष्णको आत्मा, आदि सन्त प्रजापिता जगत पिता हैन, जो पुरा अनुभवी रथ बाबाले लिनुहुन्छ। अब एउटै तनमा हरेक कल्प आउनुहुन्छ, फिक्स हुन्छ। कहिले कसैकोमा आउन मिल्दैन। ड्रामामा त्यही नुद छ। मेरो तनमा भगवानलाई म प्रवेश गराउँछु भनेर जसले जतिसुकै प्रयास गरोस्, तर बाबा आउनुहुन्न। बाबाको रथ एउटै फिक्स छ। तर यो हिसाब यस्तै छ नि, यी बुझ्ने कुरा हुन्। गाइएको पनि छ, ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ, विष्णु वा शङ्करद्वारा स्थापना गर्नुहुन्न। यो अरू कसैको काम होइन। मनुष्यले रचयिता र रचनालाई जानेका छैनन्। यो पनि ड्रामामा निश्चित छ। बनी बनाऊ बनिरहेको छ। यो अहिलेको कुरा हो। जे हुनु छ त्यही हुन्छ, त्यो फेरिन सक्दैन। आज जे हुन्छ फेरि 5000 वर्षपछि त्यही हुन्छ। बाबाले सम्झाउनु भएको पनि थियो, कुनै पनि यस्ता कुरा देख्यौ भने भन, यो कुनै नयाँ कुरा होइन। 5000 वर्ष पहिला पनि भएको थियो। एकदम यस्तै लेखिदेऊ, फेरि उनीहरूले आएर सोधुन्। लेख्दा केही फरक पर्दैन। जे हो त्यही हुबहु लेखिदेऊ। बाबाले जुन ज्ञान दिनुभएको छ, नबुझेदेखि आएर सोधुन्, अनि तिमीले क्लियर गर हैन। अब के भन्लान्, के सोच्लान्, या बुझ्दैनन् भनेर नलेखे भने कसरी बुझ्ने त? नबुझे आएर सोधुन् न, अनि पो बुझ्छ। यो लडाई पहिला भएको थियो, नथिङ न्यू। महाभारतको लडाई 5000 वर्ष पहिला पनि भएको थियो। क्रिश्चियनले आएर राज्य छिने, नथिङ न्यू। फेरि कल्पपछि पनि यस्तै हुन्छ।
यो विश्वको इतिहास भूगोल दोहोरिरहन्छ। अहिले फेरि आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ, जसका 84 जन्म पूरा भएका छन्। उनीहरू नै पहिलो नम्बरमा लक्ष्मी नारायण बन्छन्। यो सबै रहस्य बाबा नै बसेर सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, म मनुष्य सृष्टिको बीज रूप हुँ। यसलाई उल्टो वृक्ष भनिन्छ। यस कल्प वृक्षको आयु 5000 वर्ष हो। स्वास्तिकमा 4 भाग एकै खालको देखिन्छ। युग पनि बराबर छन्, त्यसमा फरक पर्दैन। बाबा सम्झाउनुहुन्छ, हेर दुनियाँमा त के भइरहेको छ। कोही चन्द्रमामा जान्छन्, कोही आगोमा, कोही पानीमा हिँड्न सक्छन्। यी सबै फाल्तु कुरा हुन्। यसबाट केही पनि फाइदा छैन। मनुष्य पावन बनेर मुक्ति जीवन मुक्तिमा त जान सक्दैनन्। जे गरे पनि घर जान सक्दैनन्। आत्माले आफ्नो घर र बाबाको घर भुलेको छ। आत्माले आफैलाई नै बिर्सिएर देह अभिमानी बनेको छ। फेरि मन्दिरमा गएर महिमा गाउँछन्, हजुर सर्वगुण सम्पन्न, हामी नीच पापी हौं। आफ्नो ग्लानी गर्छन्। बाबा त कहिल्यै पुजारी बन्नुहुन्न। फेरि सेकेन्ड नम्बरमा भनिन्छ, शङ्कर पनि सदा पूज्य छन्। उनी पनि पुजारी बन्दैनन्। उनको यहाँ पार्ट छैन। यस स्टेजमा पार्ट छ ब्रह्मा र विष्णुको। ब्रह्मा र विष्णुको के पार्ट छ यो दुनियाँमा कसैलाई पनि थाहा छैन। त्रिमूर्ति ब्रह्मा भनिदिन्छन्, अर्थ केही पनि बुझ्दैनन्। यो पनि गाउँछन्, ब्रह्माद्वारा स्थापना कसले गर्छ? ब्रह्माद्वारा स्थापना भनेर गायन गर्छन्, तर स्थापना कसले गर्छ? उहाँको चित्र छैन भन्छन्, तर उहाँ कहाँ हुनुहुन्छ, शिव को हुनुहुन्छ, यो पनि जानेका छैन। आत्माको लागि भन्छन्, भृकुटीको बीचमा चम्कन्छ अजब सितारा। म आत्मा अविनाशी हुँ, शरीर विनाशी छ। कति शरीर लिन्छन् केही पनि थाहा छैन। मनुष्य कति दुखी छन्, पुकारिरहन्छन्, ओ गॉड फादर। दुःख सुरु भएदेखि नै पुकार्दै आएका छन्। यो पनि सम्झाइएको छ, भारतवर्षमा जब रावण राज्य सुरु हुन्छ, यस्तो होइन अरू धर्ममा पनि रावण राज्य भयो। अरू त आउँछन् नै रावण राज्यमा, हैन? अच्छा
ओम शान्ति। बाबाले के भन्नुभयो, यस्तो होइन, अरू धर्म पनि रावण राज्य भयो। उनीहरू त आफ्नो समयमा सतो रजो तमोमा आउनु नै छ। यो कथा सारा यहाँको हो। राम राज्य र रावण राज्यको कथा सारा कहाँको हो? यहाँको। यहाँ माना भारतवर्षको देवी देवता धर्मका आत्माहरूको। बाँकी अरू धर्ममा कुनै राम राज्य र रावण राज्य हुँदैन। ती त उपकथा हुन्। बाबा बीचमा नै आउनुहुन्छ। भारतवर्ष तमोप्रधान बनेपछि फेरि सारा वृक्ष तमोप्रधान बन्छ। उनीहरूलाई पनि दुःख सुख भोग्नु छ। वृक्षमा नयाँ नयाँ पात निस्कन्छन्। ती धेरै सुन्दर हुन्छन्। नयाँलाई फेरि सतो रजो तमोमा अवश्य आउनु छ। अन्त्यमा जो आउँछन् उनीहरूको केही मान हुन्छ, महत्त्व त केही मान हुन्छ। एक जन्ममा पनि सतो रजो तमोबाट पास गर्न सक्छन्, तर त्यसको कुनै महत्त्व हुँदैन। महत्त्व त उनीहरूको हुन्छ जसले हिरो हिरोइनको पार्ट खेल्छन्। यस्तो भनिँदैन बाबाले नै हिरो हिरोइनको पार्ट खेल्नुहुन्छ। बाबाको लागि भन्न सकिँदैन। उहाँले त आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। स्वयं पतित बन्नुहुन्न। तिमीले पतितबाट पावन बन्ने मेहनत गर्छौ। श्रीमतमा राजयोगबाट नै राज्य लिएका थियौ। अहिले तिमीले फेरि लिइरहेका छौ। बाबा भन्नुहुन्छ, मैले त राज्य गर्दिन, तिमीलाई राजाहरूको राजा बनाउँछु। मनुष्यहरूले दुनियाँमा भन्न त धेरै भन्छन्। भगवान वाच, म तिमीलाई राजाहरूको राजा बनाउँछु, तर त्यसको अर्थ न स्वयंले बुझेका छन् न कसैलाई बुझाउन सक्छन्। गीतामा यो महावाक्य छ नि, होइन? त्यही भएर भन्न त सबैले भन्छन्, पढ्छन् भगवान वाच, तर त्यसको अर्थ कसैले नबुझेका छन् न बुझाउन सक्छन् कि कहिले भगवान आउनुहुन्छ आएर, होइन? कसरी राजयोग सिकाएर राजाहरूको राजा बनाउनुहुन्छ केही पनि थाहा छैन। भगवान वाच, अवश्य भगवान आउनु भएको थियो, त्यसैले त भनिएको हुनुपर्छ नि। हे बच्चाहरू, यहाँ नै शिव जयन्ती शिवरात्रि मनाउँछन्। बाबा आउनुहुन्छ पनि भारत खण्डमा नै। भारत नै अविनाशी खण्ड हो। यसको महिमा धेरै ठुलो छ। जसरी बाबाको महिमा अपरम्पार छ, त्यसै गरी भारतको महिमा पनि के छ त? अपरम्पार छ। भारतमा नै परमपिता परमात्मा आएर सबै मनुष्य मात्रलाई सद्गति गर्नुहुन्छ, सबैलाई सुख दिनुहुन्छ। उहाँको जन्मस्थल भारत हो। भारत नै प्राचीन देश हो। भगवान राजयोग सिकाउन भारतमा नै आउनु भएको थियो, तर कृष्णलाई भगवान भनिदिनाले
उहाँको महिमा रहेन। भगवान त हुनुहुन्छ नै एक, उहाँलाई नै सद्गुरु भनिन्छ, बाँकी गुरु त धेरै छन्। कसैले काम धन्दा सिकाउनेलाई पनि गुरु भनिदिन्छन्। कसैले काम धन्दा सिकाउनेलाई गुरु, पढाउनेलाई गुरु, गाडी चलाउनेलाई गुरु, मन्त्र सुनाउनेलाई पनि गुरु भनिदिन्छ। तर गुरुको अर्थ बुझेका छैन। सद्गुरु त एउटै हुनुहुन्छ। आजकल त सबैलाई अवतार मानिदिन्छन्, केही पनि बुझ्दैनन्। जब बिल्कुलै पतित बन्छन् अनि पुकार्छन्, बाबा आएर हामीलाई पावन बनाउनुहोस्। बाबा नै आएर सच्चा सच्चा अमर कथा सुनाउनुहुन्छ। अहिले तिम्रो बुद्धिमा छ, हामी 84 जन्ममा कसरी आउँछौँ। पहिला राम्रो जन्म हुन्छ, फेरि झर्दै आउँछौँ। दुनियाँको पनि झर्ने कला हुन्छ। मनुष्यको बुद्धि सतो रजो तमो बन्छ। सत्ययुगदेखि फेरि थोरै थोरै कला कम हुन थाल्छ। चढती कला तेरे भाने सर्वका भला। सर्वका सद्गति दाता त एक बाबा हुनुहुन्छ नि। ती गुरुहरूले त केवल शास्त्र सुनाउँछन्, सुन्दै सुन्दै गिर्दै नै आएका छन्। बेहदका बाबा आएर बच्चाहरूसँग सोध्नुहुन्छ, मैले तिमीलाई यति धनवान बनाएर गएको थिएँ, यति हिरा जवाहरातका महल दिएर गए, ती सबै कहाँ गए। लौकिक पिताले बच्चाहरूलाई पैसा दिन्छन्, तर बच्चाहरूले पैसा बर्बाद गरिदिए भने पिताले बोलाएर सोध्छन्, तिमीले यति पैसा कहाँ बर्बाद गर्यौ। बच्चाहरूको पासमा पैसा हुनाले धेरै उडाउँछन्। पिता धर्मात्मा हुन्छन्, बच्चाहरू विदेश गएर लाखौं रुपियाँ उडाएर आउँछन्। पिताले केही गर्न सक्दैनन्, पिताले छोड्न पनि सक्दैनन्, किनकि हजुरबुबाको सम्पत्ति हो। तर भित्रभित्रै जलिरहन्छन्। ती हुन् हदका कुरा। पिता मरेपछि कुनै न कुनै यस्ता बिकारी बच्चा हुन्छन्, 12 महिनामा सारा सम्पत्ति उडाइदिन्छन्। धुन्धकारी यस्ता सन्तान हुन्छन् जो 12 महिनामा सारा सम्पत्ति उडाइदिन्छन्। ती हुन् हदका कुरा। यो हो फेरि बेहदको कुरा। बेहदका बाबा भन्नुहुन्छ, तिमी कति धनवान थियौ, विश्वको मालिक थियौ, फेरि कंगाल किन बन्यौ, त्यतिका धन कहाँ गयो। बच्चाहरूसँग नै सोध्नुहुन्छ, यति धनवान बनाए, सबै पैसा कहाँ गयो। फेरि बाबा नै बसेर सम्झाउनुहुन्छ, भक्ति मार्गमा कति खर्च गर्छन्, शास्त्र आदिका पछाडि कति खर्च गर्छन्। ढोग्दै आयो, निधार पनि खियो। शास्त्रलाई ढोग्यो, मन्दिरमा मूर्तिलाई ढोग्यो, ढोग्दा ढोग्दा यो निधार खियो। टिप्पण घिस गई भन्नुहुन्छ नि बाबाले। यही टिप्पण ढुङ्गालाई ढोग्दा ढोग्दा खियो। पैसा आदि सबै थोक घुमाएर बसेका छौ, यो हो ड्रामा। मैले तिमीलाई धनवान बनाउँछु, रावणले तिमीलाई के बनाउँछ, कंगाल बनाउँछ। तिमीहरूलाई नै बाबाले सम्झाउनुहुन्छ नि, पहिला विश्व नै सुनको चिडिया वा पंक्षी थियो। यति धन थियो जुन अरू धर्मकाले लुटेर लिएर गए। यो भारतवर्ष पहिला सुनको चिडिया थियो, पछि पछि मुस्लिमहरू आए, क्रिस्चियनहरू आए, सारा सम्पत्ति लुटेर लिएर गए। विचार त गर, भारत के थियो। यो पनि ड्रामा बनेको छ। भारत खण्ड नै स्वर्ग, भारत खण्ड नै नर्क। अहिले हो नर्क। त्यसैले बाबाले सिँढी पनि यस्तो बनाउन लगाउनु भएको छ जसमा कसैले पनि बुझ्न सक्छ हामी पतित छौँ।
साना साना बच्चाहरूलाई चित्रमा सम्झाइन्छ नि नक्सा बिना बच्चाहरूले के बुझ्ने। बाबाले आएर पतितबाट पावन बन्ने सहज युक्ति बताउनुहुन्छ। सहज भन्दा सहज पनि छ, गाह्रो भन्दा गाह्रो पनि छ। सत्ययुगमा देही अभिमानी रहन्छन्। आत्माले सम्झन्छ अब शरीर बुढो भयो, यो पुरानो चोला छोडेर अर्को लिनु छ। जसरी साक्षात्कार हुन्छ अब गएर बच्चा बन्नु छ, पुरानो देह छोडिदिन्छन्। यहाँ कोही मर्यो भने रुन्छन्, बेन्ड बाजा पनि लिएर जान्छन्। सत्ययुगमा त खुसीसँग एउटा शरीर छोडेर अर्को लिन्छन्, त्यसैले खुसी मनाउँछन्। यहाँ कति अफसोस गर्छन्, कोही मर्यो भने भन्छन् स्वर्ग जानुभयो, यसको मतलब नर्कमा थियो नि। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ के को लागि? स्वर्गवासी बन्नको लागि। बाबाले तिमीलाई स्वर्गवासी बनाउनुहुन्छ। बाबा आउनुहुन्छ नै जीवन मुक्ति दिन, रावणको बन्धनबाट छुटाएर जीवन मुक्त गर्नुहुन्छ। बाबा भन्नुहुन्छ म कल्प पहिला जसरी नै आएर राजयोग सिकाउँछु। कल्प कल्प ब्रह्माकै तनमा आउँछु, तिमी ब्राह्मण अवश्य बन्नु छ। यज्ञमा ब्राह्मण त अवश्य चाहिन्छ नि। यो हो राजस्व अश्वमेध अविनाशी ज्ञान यज्ञ। यस रथलाई स्वाहा गर्नु छ। अश्व यस रथलाई भनिन्छ। राजस्व यानी स्वराज्यको लागि यी सबै अश्व यानी शरीर यसमा स्वाहा हुनु छ। आत्मा त स्वाहा हुँदैन। आत्मा हिसाब किताब चुक्ता गरेर फर्किएर जान्छ, फेरि सबैको नयाँ पाठ सुरु हुन्छ। यसलाई इतिहास भूगोल दोहोरिएको भनिन्छ। बाबा आउनुहुन्छ नै नयाँ दुनिया स्थापना गरेर पुरानो दुनिया समाप्त गर्न। यो एउटै महाभारत लडाईँ हो जुन शास्त्रहरूमा गायन गरिएको छ। त्यसैले सम्झाउनु पर्छ, यस लडाईँबाट यो स्वर्गको द्वार खुल्छ। त्यसैले यसको गायन शास्त्रहरूमा छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बितेको कुराको कहिल्यै पनि चिन्तन गर्नु छैन। बितेको कुराको कहिल्यै पनि चिन्तन गर्नु छैन। जे कुरा बित्यो नथिङ न्यू सम्झिएर भुल्नु छ। जे कुरा बित्यो नथिङ न्यू सम्झिएर भुल्नु छ। बितेको कुराको कहिल्यै पनि चिन्तन गर्नु छैन। जे कुरा बित्यो नथिङ न्यू सम्झिएर भुल्नु छ। दोस्रो पोइन्ट, यस राजस्व अश्वमेध यज्ञमा आफ्नो तन मन धन सबै स्वाहा गरेर सफल गर्नु छ। यस राजस्व अश्वमेध यज्ञमा आफ्नो
तन मन धन सबै स्वाहा गरेर सफल गर्नु छ। यस अन्तिम जन्ममा सम्पूर्ण पावन बन्ने मेहनत गर्नु छ। यस राजस्व अश्वमेध यज्ञमा आफ्नो तन मन धन सबै स्वाहा गरेर सफल गर्नु छ। यस अन्तिम जन्ममा सम्पूर्ण पावन बन्ने मेहनत गर्नु छ। वरदान मास्टर त्रिकालदर्शी बनेर हर कर्म युक्तियुक्त गर्ने, कर्म बन्धन मुक्त भव। मास्टर त्रिकालदर्शी बनेर हर कर्म युक्तियुक्त गर्ने, कर्म बन्धन मुक्त भव। हरेक कर्मलाई युक्तियुक्त गर्ने, कर्म बन्धन मुक्त भव। विस्तार कुनै पनि संकल्प बोली वा कर्म गर्दा मास्टर त्रिकालदर्शी बनेर गर्यौ भने कुनै पनि कर्म व्यर्थ वा अनर्थ हुन सक्दैन। कुनै पनि संकल्प बोली वा कर्म गर्दा मास्टर त्रिकालदर्शी बनेर गर्यौ भने कुनै पनि कर्म व्यर्थ वा अनर्थ हुन सक्दैन। त्रिकालदर्शी अर्थात् साक्षीपनको स्थितिमा स्थित भएर कर्मको गहन गतिलाई बुझेर यी कर्मेन्द्रियद्वारा कर्म गरायौ भने कहिल्यै पनि कर्मको बन्धनमा बाँधिने छैनौ। यी कर्मेन्द्रियद्वारा कर्म गरायौ भने कहिल्यै पनि कर्मको बन्धनमा बाँधिने छैनौ। हर कर्म गर्दा गर्दै कर्म बन्धन मुक्त। हर कर्म गर्दा गर्दै कर्म बन्धन मुक्त, कर्मातीत स्थितिको अनुभव गरिरहेका हुनेछौ। कर्मातीत स्थितिको अनुभव गरिरहेका हुनेछौ। फेरि एकपटक कुनै पनि संकल्प बोली वा कर्म गर्दा मास्टर त्रिकालदर्शी बनेर गर्यौ भने कुनै पनि कर्म व्यर्थ वा अनर्थ हुन सक्दैन। त्रिकालदर्शी अर्थात् साक्षीपनको स्थितिमा स्थित भएर कर्मको गहन गतिलाई बुझेर यी कर्मेन्द्रियद्वारा कर्म गरायौ भने कहिल्यै पनि कर्मको बन्धनमा बाँधिने
छैनौ। हर कर्म गर्दा गर्दै कर्म बन्धन मुक्त कर्मातीत स्थितिको अनुभव गरिरहेका हुनेछौ। स्लोगन, जोसँग हदको इच्छाहरूको अविद्या छ, जोसँग हदको इच्छाहरूको अविद्या छ, उनै महान सम्पत्तिवान हो। जोसँग हदका इच्छाहरूको अविद्या छ, उनै महान सम्पत्तिवान हो। सार मीठे बच्चे, यस बेहदको ड्रामामा तिम्रो हिरो हिरोइनको पाठ छ, बाबाको होइन। बाबाको पासमा केवल पतितलाई पावन बनाउने कला छ। प्रश्न, ब्रह्माको चित्रलाई देखेर जसले प्रश्न उठाउँछन् उनीहरूलाई कुन चाहिँ रहस्य सम्झाउनु छ? उत्तर, उनीहरूलाई सम्झाऊ, उनी आदिशो अन्त्यवाला आत्मा हुन्। जो पहिलो राजकुमार श्रीकृष्ण हुन्, उनैको अन्तिम जन्ममा बाबा आउनुहुन्छ। यो पतित तन हो, उनी फेरि पावन बन्नु छ। यिनी कुनै भगवान होइनन्, भगवान त सदा पवित्र हुनुहुन्छ। उहाँले यिनको तनको आधार लिनुभएको छ। ओम शान्ति, ओम शान्ति। हिजोबाट के सुरु भयो? पितृपक्ष भन्छन् होइन, 16 श्राद्ध। हिजो पनि भोग थियो पितृको नाममा, आज पनि पितृको नाममा भोग छ। हाम्रो कल्पना बहिनी आउनुभएको छ, शान्ति माताजीको ज्येष्ठ सुपुत्री। उहाँले आफ्नो पितृहरूको नाममा आफ्नो ससुरा बाजे र श्रीमान दुईटैको नाममा बाबालाई भोग लगाउँदै हुनुहुन्छ। अब यो पितृपक्ष होइन, यसको पनि ठुलो रहस्य छ। श्राद्ध गर्ने होइन, यो चलन किन बस्यो, यसको पनि ठुलो कथा, पौराणिक कथाहरू छन् है। हिजो मैले यसो युट्युब खोलेको, उषा देवीको त्यो पितृपक्षको बारेमा आइरहेको थियो। मैले सेवा गर्दा गर्दै सुनेको धेरै कुरा त याद छैन, फेरि पटक पटक सुन्यो भने पुरै याद होला। तर चाहिँ केही शब्दहरू मलाई याद छन् होइन, केही शब्दहरू जो मलाई भन्न मन लाग्यो होइन। पितृपक्षमा मान्छेले पितृ ऋणबाट मुक्त हुनको लागि श्राद्ध गर्ने, पितृहरूलाई तार्ने भन्छन् होइन। अब यी ऋणहरू पनि अनेक प्रकारका हुँदो रहेछन्। विशेष गरेर 3 प्रकारका ऋण, पितृ ऋण, देव ऋण, ऋषि ऋण भनेको रहेछ होइन। अब पितृ ऋणलाई कसरी उतार्ने होइन? अब पितृ ऋणलाई उतार्नको लागि हामीले पितृको सेवा भनेको माता पिताको सेवा। शरीर छोडेपछि मात्रै होइन, जिउँदै सेवा गर्नु पर्यो होइन। श्रद्धा भावले कर्म गर्नेलाई श्राद्ध भनेको रहेछ। श्रद्धा भावले एकदम सेवा भावले हामीले गऱ्यौँ, माता पिताको सेवा गऱ्यो भने हामी पितृ ऋणबाट के हुने रहेछौँ? मुक्त हुने रहेछौँ। देव ऋणबाट, देवताहरूको पनि हामी मानवमाथि ऋण हुन्छ अरे, देवताहरूको आशीर्वाद हुन्छ, ऋण हुन्छ। त देव ऋणबाट मुक्त हुनको लागि हामीले सधैँ अरूलाई दिनेको भावना, देवता भनेको के हो? दिनेवाला होइन, दिने, दान गर्ने। त्यही भएर त्यो पितृपक्षमा दान पनि गर्छन् नि त होइन, पण्डित बोलाएर दान गर्ने, अब सबै कुराहरू दिने, दक्षिणाहरू दिने गर्छन्, दान गर्ने। अब दिनेको भावना, अब स्थूल धन सम्पत्ति मात्र होइन, हरेक कुरा हामीले मनसा वाचा कर्मणाबाट पनि सबैलाई शुभभावना दिने, सुख दिने होइन, आशीर्वाद दिने, कसैको प्रति पनि नराम्रो नचिताउने। त्यस्तै गरेर ऋषि ऋण भनेको परमात्मा ऋण अरे। परमात्मा ऋण कसरी चुकाउने? त्यसको लागि त परमात्माले दिएको ज्ञानलाई आफूले सुन्ने, आफूले आफूमा धारण गरेर फेरि अनेक आत्माहरूलाई सुनाउने, सेवा गर्ने, ईश्वरीय सन्देश दिने, अरूलाई पनि समान बनाउने। यसरी हामी
त्यो ऋणहरूबाट मुक्त हुन सकिने रहेछ। र अब पौराणिक कथामा त कथा त लामो छ, सर्टकटमा मैले बुझेको र सार मैले सुनाउँछु कि अब एउटा आत्मदेवको कथा रहेछ। आत्मदेव त्यहाँ त आत्मदेव भन्ने एउटा मान्छेलाई को रूपमा चित्रण गरेर कथा बनाइएको छ। तर अब भावार्थमा भन्नुपर्दा हामी सबै आत्माहरू आत्मदेव हौँ होइन। आत्मदेवको एउटी पत्नी रहेछ होइन, धुन्धली, नाम पनि धुन्धली रहेछ, हेर्नुहोस् है। अब आत्मदेवको पत्नी धुन्धली, आत्मदेवले एकपटक महात्मा साधु महात्माजीसँग मिलेर महात्मा होइन सत्सङ्गमा गएर साधु महात्माले एउटा फल दिनुभएको छ। त्यो फल उसले ल्याएर त्यो आफ्नो पत्नीलाई दिएछ, यो तिमीले स्वीकार गर होइन, यो स्वीकार गरेपछि हामीलाई सन्तान प्राप्ति हुन्छ भनेर दिएछ। ती धुन्धली चाहिँ दिए अभिमानी होइन, एकदम उनले त्यो फललाई स्वीकार गरिनछन् होइन। अब मेरो शरीर मैले सन्तान प्राप्ति गराएँ भने मेरो शरीर विकृत हुन्छ, म नराम्रो देखिन्छु कि भन्ने हिसाबले उसले त्यो फल स्वीकार नगरेर आफ्नो बहिनीलाई दिएछ। त्यो बहिनी चाहिँ पहिलेदेखि अब ऊ रहेछ होइन, सन्तान अब उसको प्रेग्नेन्ट रहेछ। उसले पनि त्यो स्वीकार नगरेर त्यो फललाई एउटा गाईलाई खुवाइदिन्छन् अरे, गाईलाई, हेर्नुहोस् है कथा। अन्त गाईले त्यो फल खायो र गाईबाट त्यो बच्चा जन्मेछ, हेर्नुहोस्। त्यो बच्चा कस्तो रहेछ, शरीर चाहिँ मान्छेको रहेछ अरे, कान भने गाईका जस्तो रहेछ। त्यसको नाम गोकर्ण राखिएछ। अनि यतातिर जुन बहिनी थियो प्रेग्नेन्ट, उसले पनि बच्चा जन्म दियो, बच्चाको नाम धुन्धकारी राखिएछ। अब त्यो धुन्धलीले धुन्धकारीलाई अब पाल्यो। पछि त त्यो धुन्धकारी त एकदम नामै धुन्धकारी, गलत सङ्गमा फस्यो, पाप गर्ने, चोरी गर्ने, झुट बोल्ने, अर्कालाई दुःख दिने, व्यसनमा नसामा फस्यो होइन। एकदम उसले नराम्रा गलत कामहरू गर्दै जाँदा त्यो आत्मदेव दुखी भएर जङ्गलमा गयो, तपस्या गरे, त्यही मऱ्यो होइन। पछि त्यो धुन्धली पनि मरी, अब उसको बहिनी त पहिल्यै मरिसके। त यसरी त्यो धुन्धकारी एक्लै भयो, त्यसले झन् एक्लै भएपछि स्वतन्त्र भयो, झन् गलत कर्म गर्न थाले, चोरी गर्ने। चोरी गर्दा गर्दा एकपटक राजमहलमा गएर चोरी गरेछ, हेर्नुहोस् है। राजमहलमा राजाको चोरी धन सम्पत्ति लुटेर त्यो 5 वेश्याको पासमा गएछ। 5वटी वेश्याको पासमा गएछ। अब त्यो वेश्याहरूले के ठाने, अब त्यत्रो यसले लुटेर लिएर आएको छ, अब चेकिङ राजमहलबाट लुटेर ल्याएपछि त अब चेकिङ हुन्छ, खोजबिन हुन्छ, अनि अब हामी पनि पक्रिन्छौँ भनेर त्यसलाई पनि मारिदिएछन् अरे होइन। त्यसलाई हत्या गरेर खतम गरिदिए। अब हत्या गरेपछि अब त्यो धुन्धकारी मऱ्यो। मरेपछि त्यसले त जीवनमा कहिले पनि पुण्यको काम नगरेको, पापै गरेको, चोरी, अब त्यो सबै गलत काम मात्रै गरेको होइन। अब त्यो चाहिँ भड्केछ, प्रेत बनेछ। प्रेत बनेर भड्केपछि अब एकपटक त्यो गोकर्ण जुन थियो नि होइन, त्यो त एकदम धर्मात्मा रहेछ। त्यसले त राम्रो राम्रो धर्मको काम गर्ने, पुण्यको काम गर्ने त्यसले गरेछ। अब त्यसलाई एक दिन सपनामा आएछ त्यो धुन्धकारी, म यसरी भड्केको छु, मलाई चाहिँ तिमीले तार्नु पर्यो भनेर उसले सपना देखाएछ होइन। सपना देखाएपछि त्यो गोकर्णले अब कथा भागवत लगाएर कथा सुनाएर होइन यसरी श्राद्ध गरेर तारेको थियो अरे भन्ने कथा होइन। सर्टकटमा मैले सेवा गर्दा गर्दै यसो सुनेको, कति कुरा मिस्टेक नि भयो होला होइन। अब एकैपटक मात्रै सुनेको, पहिलोपटक मैले त यस्तो कथा सुनेको पनि थिएन है। त्यस्तो रहेछ। र त्यसको आध्यात्मिक रहस्य, त्यसको भावार्थ के हो भन्दा ठुलो भावार्थ त्यसमा लुकेको छ। त्यो कथाबाट हामीले के बुझ्नु पर्यो होइन। अब त्यो कथामा जसरी त्यो कथा लगाएर त्यो गोकर्णले कथा लगाएर, भागवत कथा लगाएर, श्राद्ध गरेर अनि त्यो धुन्धकारी पनि तर्यो अरे भनेर भनेको छ क्या है। त अब यसको भावार्थ आत्मदेव भनेको त हामी सबै आत्माहरू रहेछौँ, हेर्नुहोस् है।
हामी सबै आत्मा, बाबाका बच्चा आत्माहरू, आत्मा देव त हामी त देव आत्मा थियौँ नि त पहिला, होइन? त पछि गएर हामीमा देह अभिमान आए। धुन्धली उसकी पत्नी भनेको त्यो यो शरीर धुन्धली हो, पत्नी, जसमा अब आत्मदेवले ज्ञान प्राप्त गर्यो, तर त्यो देह अभिमानी व्यक्तिहरूले त्यो ज्ञानलाई स्वीकार गर्दैनन्। मेरो देह, आजका मान्छे सबै के भयो, देह अभिमानी भएका छन्। देह बडी कन्सियस, शरीरलाई बनाउने, सिँगार्ने, पटार गर्ने, कसरी राम्रो देखिन्छु, कसरी स्वस्थ हुन्छु, स्वस्थ रहनु, हेल्थ कन्सियस पनि भएका छन्। पहिलाका देवी देवताहरूलाई त स्वस्थ रहने चिन्ता पनि त गर्नु पर्थेन, अटोमेटिक स्वास्थ्य राम्रो हुन्थ्यो त्यहाँ। अब अहिले त प्रकृति पनि तमो प्रधान छ, कसरी स्वस्थ रहने भनेर दिनरात शरीरकै ख्याल गर्नुपर्ने, होइन? र कसरी राम्रो देखिन्छु भनेर पनि शरीरकै ख्याल गर्नुपर्ने। त्यो देह अभिमान, त्यो देह उस आत्माको के भयो, स्त्री भयो, पत्नी भयो। उसले ज्ञान दियो तर यसले स्वीकार गर्न आफ्नो बहिनीलाई दियो, होइन? त्यो उसले पनि स्वीकार गर्न, देह अभिमानी व्यक्तिले स्वीकार गर्दैन, अनि गाईलाई खुवाइदियो। त्यहाँ अब त्यो त ज्ञान थियो, होइन? ज्ञानबाट अब त्यो ज्ञानी आत्मा, ज्ञानले आत्माहरूको जन्म हुने हो। त्यो फल भनेको ज्ञान हो। जसरी बाबाले ज्ञान दिएर हामी अनेक आत्माहरूलाई आफ्नो बच्चा बनाउनु भयो, सन्तान बनाउनु भयो न। ज्ञानबाट सन्तान प्राप्ति हुने रहेछ, होइन? यो तर मान्छेलाई म नराम्रो हुन्छु कि विकृत हुन्छु कि भन्ने पिरले ज्ञानलाई पनि स्वीकार गर्दैनन् अहिलेका मान्छेले, होइन? खाना पाउन्न कि ओम शान्तिमा गएर त खानै पाइँदैन, ओम शान्तिमा गएपछि घुम्न पाइँदैन, फिल्म हेर्न पाइँदैन, यो गर्न पाइँदैन, त्यो गर्न पाइँदैन, डराउँछ नि त, फेसन गर्न पाइँदैन भनेर डराउँछन्। त्यो के भयो त? त्यो ज्ञानलाई स्वीकार गरेनन्, डराए, गाईले खाए। अब त गाईबाट ज्ञानी आत्मा जन्मियो, होइन? ज्ञानी आत्मा, अब गाई भनेको के हो, सिधा सादा आत्माहरू। हामी त गाई रहेछौँ नि त। बाबाले जो सिधा सादा भोला भालाले त ज्ञानलाई स्वीकार गरे नि त। दुनियाँमा त कताको देह अभिमानी ठुला ठुला सुट बुट लगाएका विद्वान पण्डित आचार्य, निकै देख्नमा बाहिरी बनावटी रूप भएका त थुप्रै मान्छे छन् के अरे, हाइफाईवाला, तर ज्ञानलाई तिनीहरूले स्वीकार गर्दैन। बाबाका सिधा सादा भोलावाला बच्चाहरू स्वीकार गर्छ, होइन? त गाईलाई सोझो मानिन्छ नि त, होइन? अनि ज्ञानी आत्माको जन्म भयो र त्यो पापीलाई उद्धार गर्नको निमित्त बन्यो, हो कि होइन? त बाबाले जुन ज्ञान दिने, अब भक्ति मार्गमा अब त्यो मरिसकेको आत्मा त मर्ने होइन, शरीर छोडेको आत्माले पनि त्यो कथा सुनेर ऊ तर्यो अरे। त मेरो आफ्नो प्र्याक्टिकल जीवनको घटना सुन्नुहोस्। एउटा व्यक्ति जो ज्ञानको विरोधी व्यक्ति, होइन? उसका परिवारका सबै सदस्य ज्ञानमा चलेका, तर उसले ज्ञानको विरोध गर्ने, होइन? एकपटक पितृ बोलाउँदाखेरि त्यो आत्मा आएर के भने, होइन? मलाई त्यो मेरो फोटो राखेर अगाडि कोर्स गराइदेऊ भने, मलाई भोग लगाइदेऊ, मलाई कोर्स गराइदेऊ भने। अब फोटो राखेर कोर्स त कसरी गराउने, है? अब कोर्स गराउँदाखेरि ल्याएर राखेर सुने त ठिकै कुरा हो, है? अब फोटोलाई मात्रै बसेर कोर्स गराउनु भने अटपटै लाग्ने। मेरो फोटो राखेर कोर्स गराइदियो। यसरी नै आजकल त पितृ बोलाउने चलन हुन्छ नि त। पितृ बोलाउन जाँदाखेरि आएर बोलेर, होइन, मेरो फोटोलाई अगाडि राखेर कोर्स गराइदेऊ, मुरली सुनाइदेऊ, म तर्छु भने भड्केर हेर्नुहोस् है। त्यो आत्माले प्र्याक्टिकलमा सुन्नुभयो नि। त्यसरी त्यो अनि मुरली क्लासमा मुरली सुन्ने, दिनरात मुरली सुन्ने ठाउँमा फोटो राखिदिएपछि अब त्यसपछि फेरि आएर बोलेको अब तर्यो या नतर्यो, घरिघरि बोलाउनु जाने कुरा भयो क्या, होइन? त्यसरी त्यो आत्माले भन्यो। त अहिले बाबाले जुन ज्ञान दिनुभएको छ, यो वास्तविक सच्चा भागवत त यो हो नि त। सच्चा भागवत, गीता, रामायण, महाभारत, सबै देवी पुराण जे भने पनि सारा ज्ञान, सबै शास्त्रहरूको सार त बाबाको मुरली हो, बाबाको ज्ञान हो। यो बाबाको ज्ञान सुनेपछि हामी त स्वयं त हाम्रो त उद्धार भइहाल्छ, तरिहालिन्छ, भड्किने कुरै हुन्न। तर अरू आत्माहरूलाई पनि यो ज्ञान दियो भने उसको पनि उद्धार हुन्छ। त यसरी अब जो आत्माहरू शरीर छोडेर गइसके उनीहरूको नाममा पनि हामीले भोग लगाउने, बाबाको ज्ञान दिने। त्यही भएर जहाँ जहाँ शरीर छोड्छन् त्यहाँ गएर पनि हामीले ज्ञान सुनाउँछौँ, होइन? अब जसले मौका दिन्छ, चान्स दिन्छ, मौकै नदिने ठाउँमा त जबरजस्ती गरेर सुनाउने कुरो भएन।
त्यसरी अब जो बाबाको बच्चा छ जसले बुझेको छ उसले त यो गर्छ। भक्ति मार्गको रसम रिवाज गरे तापनि यो पनि गर्छ। त भक्ति मार्गमा कथा भागवत सुनाउँदै आए, श्राद्ध गर्दै आए, तर अहिलेसम्म कुनैले पनि म तरेँ भन्न पनि आएका छैनन्। कोही कोही त अब जो आफै पुण्यात्मा थिए उनीहरू तरे होलान् होइन, आफै पुण्यात्मा गरेर जो पाप आत्मा भएर भड्केका प्रेतहरू अब कति श्राद्ध गरे हैं वर्षै पछि भागवत लगाए हैं, श्राद्ध गरे हैं, दान गरे हैं, तर मैले पाउँदै पाइनँ भन्ने पनि छन्। कता होइन मैले पाउँदै पाइनँ भन्छन्, आएर दुःख दिने, सपनामा देखाउने, अनि मैले यस्तो गरेको पाइनँ भन्ने पनि त आत्माहरू छ होइन। किनकि अहिलेको पहिला जुन श्राद्ध गर्थे त्यसमा अब पण्डित गुरुहरू पवित्र हुन्थे, एकदम मान्छेले श्रद्धा भावनाले गर्थे, पाउँथे। अहिले चाहिँ के छ, एउटा नियम रसम पुरा गर्ने हिसाबले मात्रै मान्छेले गर्छन्, त्यही भएर त्यो पितृहरूले पाउँदा पनि पाउँदैनन् होइन। कारण त्यो हो। र अब त्यो आत्माहरूको उसको आफ्नो कर्मले गर्दा नि होला। तर बाबाको घरमा होइन जसले यसरी भोग लगाएर होइन अब यो बाबाको ज्ञानको सन्देश त्यो आत्मालाई पनि मिलोस् भन्ने एउटा शुभ भावनाले भोग लगायो भने त्यो आत्मा त अवश्य पनि होइन उसको उद्धार हुन्छ, कल्याण हुन्छ, तर्छ। यस्तो कथा रहेछ होइन। मैले हिजो बेलुका मात्रै यसो सुनेको होइन, सुनाउन मन लाग्यो, राम्रो लाग्यो। यस्तो हामी सबै आत्माहरू कथा रहेछ। श्रद्धा भावले कर्म गरे बाबाको ज्ञानको कति ठुलो महत्त्व रहेछ होइन। यो ज्ञान सुनेपछि प्र्याक्टिकलको कुरा मैले भन्दैछु होइन, कि आत्मा आएर मलाई कोर्स गराइदेऊ, मलाई भागवत सुनाइदेऊ, रामायण लगाइदेऊ या अरू पुराण लगाइदेऊ भनेन उसले, मलाई कोर्स गराइदेऊ, तिमीहरूले सुन्ने ज्ञान मलाई सुनाइदेऊ, अनि म तर्छु भने कि होइन। भनेपछि वास्तविक ज्ञान कुन रहेछ, यो रहेछ नि त। किन भक्ति मार्गमा पनि ज्ञान छ, त्यहाँ चाहिँ अलिकता मनुष्य मत के भएको छ, मिक्स भएको छ। र ज्ञान त यसैको लिएर बनेको त हो नि शास्त्र, तर त्यसमा मनुष्य मत मिक्स छ। यो चाहिँ प्योर बाबाको ज्ञान भयो। प्योर बाबाको ज्ञानले झन् छिटो आत्मा तर्ने भयो होइन त। यसरी बाबाको घरमा जसले भोग लगाउनुहुन्छ होइन, त्यो आत्माको कल्याण अवश्य हुन्छ। बाहिरको अब सांसारिक जुन रीतिरिवाज चलिआएको छ त्यो नगर्नु भन्न खोजेको नि त्यो पनि गर्नुहोस्। अब फेरि ओम शान्ति गरेर त सबै छोडे भन्ला फेरि होइन, गर्नुहोस्। तर बाबालाई बाबाको घरमा गरेपछि त्यो आत्माले अवश्य पनि पाउँछ। बाबाले उसको मनोकामना पनि पुरा गर्नुहुन्छ, उसको जन्म पनि नयाँ मिल्छ। अब नमिलेको भए मिल्छ, मिलिसकेको भए उसलाई उसको राम्रो हुन्छ, त्यहाँ पनि उसको सबै कुराहरू प्राप्ति हुन्छ। जे हामीले उसको प्रति भावना राखेर शुभकामना राखेर बाबालाई भोग लगाउँछौँ, बाबाले सबै प्राप्ति त्यो आत्मालाई उसको नयाँ जीवनमा गराइदिनुहुन्छ। केही कुराको कमी हुन्छ हुँदैन। हामीले हाम्रा पितृहरूको लागि हामीले शुभकामना राखेर गर्छौँ, उसले पाउँछ। हामीलाई पनि कुनैले गरे होलान्, हामी पनि कुनैका पितृ थियौँ होला पहिला, शरीर छोडेर जन्म लिएर यहाँ हामीले कर्म गरिरहेका छौँ। हामीलाई पनि कसैको कामना शुभभावना लागिरहेको छ होला, तब त हामी सुखी छौँ, खुसी छौँ होइन। यो जीवनमा कुनै अप्राप्ति छैन। ओके, यसरी यो पनि एउटा सांसारिक के भयो त, रिवाज भयो। बाँकी त जबसम्म हामी शरीरमा छौँ, जिउँदो हुँदा नै हामीले श्रेष्ठ कर्म गर्ने हो, जिउँदो हुँदा नै माता पिताको सेवा गर्ने हो, जिउँदो हुँदा सेवा गरेर आशीर्वाद लियो भने बल्ल ऋणबाट मुक्त हुन्छ। जिउँदो हुँदा एक गिलास पानी पनि नदिने होइन, जिउँदो हुँदा हेला गर्ने, जिउँदो हुँदा वृद्धाश्रममा राखिदिने, जिउँदो हुँदा इच्छा पकाएर खानदिन नसक्ने, अनि मरेपछि श्राद्ध गरेर पनि खासै के अर्थ होला जस्तो लाग्दैन, हो कि होइन। त्यही भएर जिउँदोमा हामीले सेवा गर्ने। बाँकी त शरीर छोडेर गएपछि पनि यसरी बाबाको ज्ञानले होइन त्यो आत्माको उद्धार हुँदो रहेछ भन्ने यो कथाबाट स्पष्ट हुन्छ। त आज हाम्रो कल्पना बहिनीले होइन आफ्नो पितृहरूको नाममा भोग लगाउँदै हुनुहुन्छ। त्यो आत्माको शान्तिको उद्धारको कामना गर्दै हामी बाबालाई भोग लगाउनेछौँ। ओम शान्ति।